आज हामी हजुर के भयो नदेखिने रहेछ क्या कालो लेख्नु भनेको ए त्यस्तो हो अब टपिकलाई चाहिँ यसो रातो लेखिदिइहाल्नु भन्न हो होइन तपाईँलाई म यो 3 थरीको मार्कर यहाँ युज गर्नेवाला छु यो च्याप्टर पढ्दा किन 3 थरीको युज गर्नेवाला छु भन्दाखेरि तपाईँलाई म के भन्दा एउटा टोटल्ली नयाँ एप्रोचमा लाग्दैछु बुझ्नुभयो त्यो नयाँ एप्रोचमा म के गरिरहेको छु स्टेप वाइज मैले के गरेँ तपाईँको इङ्क फरक गरेर गरिदिएँ भने तपाईँलाई के हुन्छ ठ्याक्कै तपाईँले त्यो क्लिक गरेर फोटो क्लिक गरेर राख्नुभयो भने पनि हुन्छ है कपीमा तपाईँले एउटै कलर गर्नुहुन्छ तर मैले कुनै स्टेपमा के गरेको छु भन्नको लागि मैले फरक इङ्क युज गरिदिएको हुन्छु केही प्रब्लमहरूमा सबैमा जरुरी छैन होइन त्यति बेला चाहिँ त्यसलाई तपाईँले क्लिक गरेर पछि इन केस अफ कन्फ्युजन हेर्न सक्नुहुन्छ ल रेसियो भन्नाले के बुझिन्छ भन्नु त अनुपात रेसियो भनेको नेपालीमा के हो भनेर सोधेको हिजो जस्तै भन्नु होइन हिजो मैले के भनेको थिएँ एभरेज भनेको के हो भन्दा औसत भन्नु आज रेसियो भनेको अनुपात भन्नुपर्छ मैले रेसियोलाई नेपालीमा के हो सोधेको हेलो कोही मान्छे मास्टर क्लासमा मैले हिजो पनि भनिसकेको छु मास्टर अनिवार्य रूपमा लानु पर्यो है ल फर्स्ट डे भयो पनि अब 3 बाट त अलिकति डेन्जर जोनमै पऱ्यो नि अब के थाहा मार्क्स आएर ल अब मैले पनि भनिसकेको छु है मार्क्स चाहिँ सबैले लाउँ मैले लाउन मिलेन होइन नभए म पनि लाउने पढाउनुपर्छ बोल्नुपर्छ मैले मिलेन मार्क्स चाहिँ सबैले लाउँ है ल अब रेसियो भनेको के हो भन्नुहुन्छ भने जस्तो A/B or A:2 जहाँ A र B को युनिट के हुनु पर्यो सेम हुनु पर्यो बुझ्नुभयो A र B को युनिट सेम छ भने मात्रै हामी के निकाल्न सक्छौँ रेसियो निकाल्न सक्छौँ बुझ्नुभयो A र B को युनिट सेम छ भने A:B अथवा A/B भनेको हाम्रो के हो रेसियो हो भनेर बुझ्नु पर्यो अब A र B को युनिट सेम छ भनेपछि यिनीहरूको के भयो युनिट क्यान्सल भयो कि भनेपछि रेसियो भनेको के हो डाइमेन्सन लेस क्वान्टिटी हो यसको डाइमेन्सन हुँदैन भनेर बुझ्नु पर्यो ठिक छ रेसियो इज अ डाइमेन्सन लेस क्वान्टिटी हामीले रेसियो निकाल्नको लागि के गर्नु पर्यो भने दुईवटा क्वान्टिटी के हुनु पर्यो सेम टाइपको हुनु पर्यो अथवा यिनीहरूको युनिट के हुनुपर्छ सेम हुनुपर्छ अनि मात्रै हामी के भन्छौँ त्यसलाई रेसियो भनेर ठीक छ रेसियोलाई जहिले पनि के गरिन्छ भन्दा लोएस्ट पोसिबल फर्ममा एक्सप्रेस गरिन्छ ठीक छ के गरिन्छ रे लोएस्ट पोसिबल फर्ममा चाहिँ रेसियोलाई के गरिन्छ एक्सप्रेस गरिन्छ मार्क्स हुनु पर्यो है मार्क्स चाहिँ नाच हुनु पर्यो अब स्टाइल देखाएर यहाँ यता तल मात्रै झुन्ड्याएर मार्क्स त लाग्यो छ नि भन्ने नगरौँ है ल धेरै कुरा नगरौँ त्यतातिर अब पढ्न धेरै कुरा गर्नुपर्छ किनभने क्वेसन धेरै छन् होइन तपाईँले त दुईटै पेपर पाउनुभयो पाउनु भएको छैन आएन नोट हजुर त्यही दुईवटा भनेको यता मलाई चाहिँ एउटै मात्र पढ्यो कि यो त सेम हो होइन ल यो फर्स्ट हेर्दै गर्नु अरू बाँकी यहाँ अवस्थातिर आएपछि भन्नु है ल पहिलो प्रश्न हेरौँ त वाट इज द रेसियो अफ के भनेको छ 250 ग्राम एन्ड 2 केजी भनेको अब मैले के को अनुपात निकाल्नु पर्यो 250 ग्राम र के को 2 केजी हो है 250 ग्राम र 2 केजी भनेपछि 250 ग्राम बाई 2 केजी युनिट सेम छ यहाँ छैन भने मैले के गर्नु पर्यो युनिटलाई सेम बनाउनु पर्यो अनि मात्रै म के गर्न सक्छु रेसियो निकाल्न सक्छु 1 केजीमा कति ग्राम हुन्छ 1000 ग्राम भनेपछि 2 केजीमा कति ग्राम 2000 ग्राम हो ग्राम क्यान्सिल 0 0 क्यान्सिल 25 चौको 100 25 8 200 भने यो के भयो 1:8 भयो ठीक छ 250 ग्राम र कतिको 2 केजीको क्वेशन पेपरै छैन पुगेन अनि धेरै जस्तो लाग्छ प्रिन्ट गरेको पुगेन सबैलाई भएको छ धेरै स्टुडेन्ट आज थपेको छ के छ ए हो अनि सबैले पाउनु भयो कि पाउनु भएको छैन त पाउनु भएको छैन पाउनै म त्यसो भन्दिन्छु त नभए एक्जाम गरेर त्यहाँ त्यो नोट पुगेन भन्न आउनुहोस् न तपाईँ नै भन्न आउनुहोस् भाइ नोट चाहिँ फेरि एउटा के जना 2-3वटा चिलेर नबसौँ है सेयर गरौँ मैले 2-3टा नोट लिएँ भने त मैले के गर्छु 2 टाइम्स 3 टाइम्स धेरै जान्दछु भन्ने पनि एउटै कुरा हो फेरि एउटै च्याप्टरको कुरा हो सेयर गरौँ है तपाईँले आफूले राखेर नबस्नु ल बुझ्नुभयो होइन 1 नम्बर बुझ्नुभयो के गर्नु पर्यो मैले रेसियो निकाल्नलाई युनिट के बनाउनु पर्छ सेम बनाउनु पर्छ भनेपछि मैले के गर्छु हेर्नुहोस् त दुईवटा क्वान्टिटीको रेसियो निकाल्नुहोस् भनेर भन्यो भने म के गर्छु
जहिले पनि त्यो क्वान्टिटीहरूलाई के गर्छु सेम युनिटमा एक्सप्रेस गर्छु। यदि म सेम युनिटमा एक्सप्रेस गर्न सक्दिनँ भने त्यसको रेसियो डिफाइन छैन। बुझ्नुहुन्छ? ल दोस्रो प्रश्नमा हेर्नुहोस् त, ए अनुपात बी के छ 2:3, बी अनुपात सी 4:5 भयो, ए अनुपात बी अनुपात सी निकाल्नुस् भन्नु। हेर्नुहोस् अब यो प्रश्नलाई स्कुल लेभलमा गर्दाखेरि a equals to 2x, b equals to 3x हैन, त्यसै गरी उताबाट b equals to 4x, c equals to के भयो x भयो। अब त्यहाँ दुईटामा a is to b, b is to c भन्दा के अब b कमन आयो भने चाहिँ b लाई के गरेर सेम गरेर अनि हामीले के गरेको अनुपात निकालेको हो। तर त्यसरी हामी यहाँ नगर्ने, त्यसरी हामी गर्दैनौँ। हामी कसरी गर्छ हेर्नुस् त, ए अनुपात b कति दिएको छ 2:3। अब b अनुपात c भनेर भन्दा हेर्नुस् है, b अनुपात c भन्दा हेर्नुस् त b को भाग त यहाँ कभर भइसक्यो। हेर्नुस् त b को भाग त यहाँ कभर भइसक्यो। अब b is to c भन्दा यो भन्दा एक स्टेप तलबाट लेख्ने। हेर्नुस् त b is to c कति छ त्यहाँ दिएको 4:5 छ। अब हेर्नुस् अब मैले के गर्नु पर्यो हेर्नुस् त, a is to b is to c निकाल्नु पर्यो। ठिक छ, त्यसको लागि म के गर्छु हेर्नुस् त, कहाँ मल्टिप्लाई गर्न मिल्छ हेर्नुस् है। 2 ले होलाई, 3 ले होलाई, अब 3 ले 5 लाई यो मल्टिप्लाई गर्नुस्। 2 चौको 8, 3 चौको 12, 5 तिया 15। ल यो चाहिँ के भयो ए अनुपात बी अनुपात सी भयो डाइरेक्ट। अलि बुझिएन? अब यो यस्तो हो, a is to b भन्दा हेर्नुस् त तपाईं के गर्नुस्, a is to b यहाँ लेख्नुस् ठ्याक्क, b is to c भने तपाईको के लेख्नुस्, यो अब b आयो नि त हैन, फेरि b दोहोरिएर b त यहाँ 3 छ भने अब यही 4 लिएर राख्नु होइन। तपाईं के गर्नुहुन्छ एक स्टेप तलबाट 4 5 राख्नुभयो। अब a is to b is to c डाइरेक्ट कसरी निकाल्ने भन्दा हेर्नुस् त, यो जुन नम्बर छ नि पहिलो लाइनको नम्बरबाट तलतिर मल्टिप्लाई गर्दै जाने हो क्या। बुझ्नुहुन्छ? यो भनेको 2 ले 4 लाई मल्टिप्लाई गर्दा 8 हो, 3 ले 4 लाई मल्टिप्लाई गर्नुस् 12 हो, अब 3 ले 5 लाई मल्टिप्लाई गर्नुस् के भयो 15 हो। यो चाहिँ के भयो a is to b is to c। अब तपाईलाई a is to c भनेर प्रश्नले सोध्न सक्छ। a is to c भन्नु भने कति हुन्छ 8:15। b is to c त अब तपाईको अलरेडी तपाईको छँदै छ हैन, 3:5 छँदै छ हैन। तपाईले यसरी निकाल्नु सक्नुहुन्छ। अब तपाईलाई त्यसरी गर्न कम्फर्टेबल लाग्छ भने गर्न सकिन्छ, किन नसक्ने, गर्न सकिहालिन्छ। नसक्ने भन्ने कुरै छैन। b लाई सेम बनाउनुहुन्छ तपाईले हो, b लाई सेम बनाइसकेपछि तपाईले के गर्ने a is to b is to c डाइरेक्ट यहाँबाट आइहाल्छ। नआउने भन्ने त कुरै छैन। तर तपाईले स्कुल लेभलमा गर्नु भएको भन्दा म केही नयाँ सिकाउन खोजिरहेको छु। सर्के गर्दा सिधा पनि पाइयो मल्टिप्लाई गर्नु भनेको यस्तो आफू भन्दा मुनिको लागि बुझ्नु पनि, आफू भन्दा यहाँ मुनि त केही छ छैन भने यहाँबाट यहाँ जानु पर्यो। यसको मुनि यही छ भनेपछि यहाँबाट यहाँ जानुहुन्छ। अब हेर्नुस् तपाईको यसको लागि अब यसको अनुपातको लागि यसको के जानु पर्यो, यसको मुनि जानु पर्यो। अथवा यसो भन्दा नि हुन्छ। ल हेर्नुस् है के गर्न सकिन्छ भने जस्तो हेर्नुस्, ल 2 3 4 छ, यहाँ के आयो 4 आयो। ठिक छ, यहाँ 4 आयो भनेपछि यतापट्टि ठ्याक्क के राख्नुस् 4 राख्नुस्। ठिक छ, अब यहाँ यो लाइनमा हेर्नुस् यो 3 आयो भनेपछि यतापट्टि के गर्नुस् ठ्याक्कै 3 राख्नुस्। ठिक छ, ल अब सिधा मल्टिप्लाई गर्नुस्। 2 चौको 8, 3 चौको 12, 3 पंचे 15 यसरी गरे पनि बुझ्नुहुन्छ? ल अब अर्को प्रब्लम हेर्नुस् त के छ त्यहाँ। यसै गरी यस्ता क्वेशन यसै गरी गर्ने। किन यसरी गर्ने भन्नुहुन्छ भने जस्तो स्कुल लेभलको मेथडले पनि गर्न सकिन्छ। b लाई सेम बनाएर गर्ने हो कि स्कुल लेभलमा गर्दाखेरि, किनभने यो b यताबाट पनि b यताबाट पनि b, कुरो के हो एउटै b हो नि त हैन। भनेपछि यो b लाई सेम बनाएर गर्न खोज्छौं, तर अलिकति केही टाइपको प्रब्लम अहिले म अलि पछि जान्छु, ती टाइपको प्रब्लमहरुमा त्यसरी गर्न थाल्दा अलिकति समय धेरै लाग्छ। त्यो भएको कारणले गर्दा मैले यो कुरा सिकाएको। बुझ्नुभयो? अब तेस्रो प्रश्न ट्राई गर्नुस् त, तपाईले यही कन्सेप्टमा ट्राई गर्नुस् त, आन्सर निकाल्न सक्नुहुन्छ सक्नुहुन्न हेरौँ। यहाँ हेर्नुस् त हामीलाई a is to b is to c is to d निकाल्नु पर्ने छ। अब हेर्नुस् त a b c d। अब a अनुपात b कति दिएको छ मलाई भन्नु 2:3 2:3। अब b अनुपात c भन्दा हेर्नुस् त के गर्नु पर्यो, म b भन्दा एक स्टेप तल गएर लेख्नु पर्यो। b भन्दा एक स्टेप तलबाट कति भयो, b अनुपात c भन्दा 4:1 भयो। त्यसैगरी अब c अनुपात d भन्दा मैले के गर्नु पर्यो, यहाँबाट गएर लेख्नु पर्यो 2 अनुपात के भयो 5 भयो। ल अब के गर्ने, अब तल तल जाउँ भन्ने कि सार्ने, के गर्ने भन्नुस् त, सारौँ है। ल
यो 4 छ 4 को यतापट्टि के राख्नुस् 4 राख्नुस् यो 2 छ भनेपछि यो 2 लाई यहाँ पनि 2 राख्नुस् यहाँ पनि 2 राख्नुस् ठीक छ अब यहाँ 1 छ यतापट्टि के राख्नुस् 1 कै राख्नुस् यहाँ 3 छ भने यहाँ पनि 3 राख्नुस् यहाँ पनि 3 राख्नुस् ठीक छ भयो के गर्ने हेर्नुस् त यो जुन नम्बर हेर्नुस् त रो वाइज हेर्दा यो नम्बर यतापट्टि के दुईटा खाली ठाउँ छ नि यही नम्बरलाई दुई पटक लेख्नु ठीक छ ल अब यसो गर्दाखेरि अब सिधा सिधा मल्टिप्लाई गर्नुस् ल सिधा सिधा मल्टिप्लाई गर्दा 2 चौको 8 8 दुना 16 4 तिया 12 दुना 24 3 दुना 6 5 तिया 15 ल यो चाहिँ के हो A अनुपात B अनुपात C अनुपात D चाहिँ यो हो ठीक छ ल अब तल मल्टिप्लाई गर्नुस् भन्दा त एरो दिँदाखेरि अब के हो जो के हो भने यसरी गर्न सकिन्छ हैन गरेको चाहिँ यही हो फेरि गरेको हेर्नुस् त 2 ले 4 लाई मल्टिप्लाई गर्नुहुन्छ किनभने 2 को मुनि अब यो निलोले लेखेको भागलाई एकछिन बिर्सिनुस् 2 को मुनि के छ छैन भने चाहिँ म यहाँबाट यहाँ मल्टिप्लाई गर्छु यहाँबाट के गर्छु यहाँ 2 चौको 8 दुना 16 लेखेँ अब 3 को लागि म हेर्छु सिधा पहिला 3 को मुनि हेर्छु 3 चौको 12 अब यहाँ छ छैन अब यता जान्छु 3 चौको 12 दुना 24 त्यसैगरी अब म के गर्छु C को लागि हेर्नुस् त C को लागि अब मैले यहीबाट सुरु गर्नु पर्यो 3 3 एकाल 3 अनि 1 दुना 2 भन्दा 3 दुना 6 त्यसैगरी अब यो D को लागि मैले के गर्छु 3 एकाल 3 1 अनि त्यसपछि 3 पंचे 15 गरेर यसरी गर्ने तर यसरी गर्दा कन्फ्युजन भयो भने यसरी यो भर्नुस् पुरै के गर्दिने भर्दिने ठीक छ हेर्नुस् त जस्तो यहाँ 3 छ नि भनेपछि अब यहाँ भर्दाखेरि 3 3 नै भर्दियो यहाँ जुन तपाईको नम्बर देखिन्छ त्यही त्यही भर्नु यहाँ 1 छ एउटा खाली छ के गर्नुभयो 1 गर्नुभयो यहाँ 2 छ यता दुईटा खाली छ दुईटा 2 गर्नुभयो यहाँ 4 छ यहाँ एउटा खाली छ के गर्ने 4 गर्नु ठीक छ अगाडि पछाडिको नम्बर त्यही गर्ने है ल यसरी निकाल्नु हो भने सजिलो अब यो क्वेशनलाई हेर्नुस् त अघिसम्म तपाईको तीनवटा हेर्नुस् त A to B to C निकाल्न त स्कुल लेभलकै मेथड पनि त्यति गाह्रो थिएन तर यो चावडा दिँदाखेरि त अलिकति ज्याउ हो नि त फेरि अलिकति लामो हो त्यही भएर मैले तपाईलाई अलिकति सटिक प्रोसेस सिकाएको ठीक छ यसै गरी यो गर्नुस् सबै प्रब्लम मिल्छ अब तपाईले यही प्रश्नमा भन्न सक्छ तपाईको के भयो A to C को अनुपात कति भन्नु भने सिधै के हो 16:6 त्यो भनेको 8:3 किनभने रेशियोलाई के गर्छौं लोएस्ट पोसिबल फर्ममा एक्सप्रेस गर्छौं त्यसैगरी तपाईलाई दिन सक्छ A to D को अनुपात कति भन्नु भने के हो 16:15 हो ठीक छ बुझ्नुभयो बुझ्यो भने अलिकति एक्टिभ हुनु पर्यो मैले पनि भनिसकेको छु तपाईलाई यहाँ म क्लासमा आउँछु यस्तो चिज आउँछु तपाईलाई बुझाउन खोज्छु नयाँ तरिका सिकाउन खोजिरहेको छु अनि तपाई अलिकति एक्साइटेड फेरि तपाईले चाहिँ मार्क्स चाहिँ अलिकति नाक भन्दा तल लाउनुको मलाई चिन्ता बुझ्नु तपाईको मार्क्स चाहिँ त्यस्तो भयो भने त अनि फेरि अब लक्षण नै देखायो कि डरै मात्रै ल मार्क्स चाहिँ लगाऊ है एकदम मार्क्स चाहिँ लगाऊ किनभने कोभिड सकिएको होइन हाम्रो सबै कुरा खुल्या चाहिँ हो तर कोभिड सकिएको चाहिँ होइन के हो पर्मानेन्ट मार्कर त होइन होला तर पनि किन होइन ल पर्मानेन्ट पो रहेछ सबकनि मार्क गर्नु नोट प्रिन्ट गर्दै हुन्छ स्क्रिनमा प्रब्लम भयो तर यो पर्मानेन्ट मार्कर भन्छ नि त यार कालोले कोरेर कतिपटक गर्ने त मलाई निलो युज गर्नै पर्छ हेर्नुस् किनभने अब अहिले बरु अब त्यहाँनिर यो फरक फरक नम्बरलाई अब हेर्नुस् है त्यहाँनिर मैले यता 3 3 लेखेको बेला कहाँबाट आयो भने जस्तो हुन्छ तर मैले यो 3 यता सार्दाखेरि सारे भनेर इङ्क चेन्ज गरेँ जस्तो तपाईँको दिमागमा बस्यो तपाईले एउटा फोटो क्लिक गरे पनि फरक पर्दैन तर मैले के भन्छु भने पढाइको पर्पजले अब यहाँनिर फेरि क्लासमा पोज दिदी यो दिदीको कागज चाहिँ क्लिक गर्ने होइन बुझ्नुभयो अब पढाइको पर्पजको लागि कहिलेकाहीँ बोर्डको फोटो खिच्नुहुन्छ भने म त्यसमा चाहिँ कुनै रोकटोक गर्दिनँ है तर यो मार्कर चाहिँ पर्मानेन्ट परेछ म यो कुरा गरेर आउँछु अर्को ट्राई गर्दै गर्नुहोस् त म आइहाल्छु है
गर्नुभयो अझै गरि नै रहनु भएको छ हेर्नुस् त 4 मा के छ 2a equals to 3b equals to 4c छ हो अब abc को अनुपात कति हुन्छ अब a को अगाडि 2 छ b को अगाडि 3 छ c को अगाडि 4 छ त्यही भएर हो 6 त्यही हो तपाईको हेर्नुस् a/2 equals to b/3 equals to c/4 भएको भए अनुपात के हुन्थ्यो 2:3:4 हुन्थ्यो मान्छे यदि 2:3:4 अप्सनमा राखेको छ भने त्यसमा चाहिँ मरिगए पनि टिक हान्ने होइन भनेर बुझ्नु पर्यो किनभने के गरेको हामीले a/2 equals to b/3 equals to c/4 हुँदा इक्वल टु के मानेको a equals to 2k b equals to 3k c equals to 4k अनि रेशियो निकाल्दा 2k:3k:4k मा के काटेर गयो 2:3:4 त्यसरी गरेर गयो स्कुल लेभलमा हो अब हेर्नुस् यहाँ त के आयो हेर्नुस् त अगाडिपट्टि डेनोमिनेटरमा आएको भए सिधै यही रेशियो हो तर यहाँ अगाडिपट्टि आएको छ हेर्नुस् है अगाडिपट्टि भनेपछि यसमा के गर्ने भन्दा डेनोमिनेटरमा मलाई के चाहियो क्वान्टिटीहरु चाहियो ठीक छ डेनोमिनेटरमा हरेकको डेनोमिनेटरमा क्वान्टिटी जति जति आउँछ त्यही नै के हुन्छ अनुपातको फर्ममा हुन्छ भने यस्तो प्रश्नमा जहिले पनि म के गर्छु यो 2 3 र 4 को एलसीएम ले भाग गर्छु तीनटैलाई रेशियोमा एउटै नम्बरले मल्टिप्लाई गर्न एउटै नम्बरले भाग गर्न अलाउड छ कि छैन छ पाइन्छ मान्छे त 2 3 र 4 को एलसीएम भनेको कति हुन्छ 12 हुन्छ एलसीएम भनेको के हो लोएस्ट कमन मल्टिपल भन्छ त्यसको मिनिङ के हो के भन्नु न एलसीएम भनेको मैले फुल फर्म सोधे हो र लोएस्ट कमन मल्टिपल भन्ने के हो भने दुईले पनि अहिलेको केसमा है दुईले पनि तीनले पनि र चारले पनि भाग जाने सबैभन्दा सानो संख्या कुन हो भनेको के लोएस्ट कमन मल्टिपलको मिनिङ बुझ्नुभयो दुईले पनि तीनले पनि चारले पनि निशेष भाग जाने सबैभन्दा सानो संख्या त 12 हो कि हो भनेपछि मैले यसलाई के गरे 12 ले भाग गरे यसलाई 12 ले यसलाई 12 ले त्यति गर्दा मेरो के भयो a/6 is to b/4 is to c by के भयो 3 हैन अब यो इक्वल टु भयो अब भनेपछि मलाई a is to b is to c अब चाहिँ सिधै के भन्न मिल्छ 6 is to 4 is to 3 भन्न मिल्छ यस्तो क्वेशनमा हामी के एलसीएम को एलसीएम हो अहिलेको मेथडले गर्दा अहिलेको मेथड अब यहाँ त सिधै abc तीनटै दिएको छ abc कै अनुपात निकाल्नु पर्ने छ त अहिलेको मेथडले के गर्ने हामीलाई a is to b हैन b is to c अब तपाईले यसरी त्यसरी पनि गर्न सक्नुहुन्छ छुट्याएर गर्न सक्नुहुन्छ ल तर त्यो भनेको लामो हुनेको नि त जस्तो 2a equals to तपाईको के हो 3b हो भनेपछि a is to b भनेको तपाईको के हो 3 is to 2 हो त्यसैगरी तपाईको के छ 3b equals to 4c छ भनेपछि b is to c भनेको तपाईको के हुने हो 4 is to 3 हुने अब a b c ठीक छ कति हुने भयो 3 2 त्यसपछि कति 4 3 ठीक छ 4 3 ल अब के गर्नु पर्यो यहाँ 4 यहाँ 2 यति गर्दा 3 चौको 12 is to 4 दुना 8 is to के भयो 2 यहाँ 6 अब यसलाई कतिले काट्छ 2 ले काट्छ कि काट्दैन 2 ले काट्छ 6 is to 4 is to यसरी पनि गर्न त सकियो तर अब यसरी गर्दा त अझ लामो भयो हजुर हामीलाई सफा गरौँ त जस्तो सिम्पल यसो गर न पहिला त्योबाट चाहिँ तिम्रो त्यो उसमा मेट्रीमा हालेर एकदम बोर्डहरू हेर्नु पर्यो है यसरी गर्दा लामो हो कि छोटो हो a is to b is to c अलरेडी तपाईलाई गिवन छ हैन अब त्यसलाई के गर्नु पर्यो त्यसको डेनोमिनेटरमा केही नम्बरहरु ल्यायो भने सिधै रेशियो बन्छ भने त्यो लामो मेथडमा हामी नजाने a is to b पनि दियो b is to c पनि दियो अनि a is to b is to c निकाल्नु पर्यो भने अहिलेको मेथड छोटो तर सिधै यहाँ xa equals to yb equals to
जेडसी गिभन छ भने हामी त्यसरी छुट्टा छुट्टै गरेर गर्ने नगर्ने सिधै के गर्ने एलसिएमले डिभाइड गरेर गर्ने हो सबै मिलाउनु है टपिक चाहिँ मिलाउनु अथवा त्यो पनि मिलाइदिनु फरक पर्दैन परेछ ल अर्को ट्राई गर्दै गर्नुहोस् मेटेको हेरेर बस्नु परेन अर्को ट्राई गर्नुहोस् तपाईँहरू त फेरि हेर्नु पाए जस्तो हेरे आयो हेरे गर्नुहुन्छ निकाल्नु पाइन्छ 100 होला 70 त त्यहाँ यस्तो छ अप्सनमा धेरै हाल्छ होइन हो सायद त्यही होला है आन्सर अब सबै क्लासको कुरामा पर्ने ल हेर्नुहोस् त अब 5 मा के छ 7800 हेर्नुहोस् ए बी र सी लाई यसरी विभाजन गरिन्छ कि ए को हिस्साको ए ले बी को हिस्साको 3/4 र बी ले सी को हिस्साको 2/3 प्राप्त गर्दछ भने बी र सी को हिस्साको फरक कति हुन्छ भनेपछि पहिला यो प्रश्न जानुभन्दा अगाडि एउटा कन्सेप्ट है जस्तो मैले 15 लाई हेर्नुहोस् त 15 लाई के गर्छु भन्दाखेरि 3:2 अनुपातमा मलाई बाँड्नु छ 15 लाई के गर्नु छ 3:2 अनुपातमा बाँड्नु छ भने मैले स्कुल लेभलमा के गरेको एउटा 3x हो अर्को 2x हो अब यसलाई के गर्नुस् जोड्नुस् 5x के हो 15 हो किनभने हेर्नुस् त 3x + 2x गर्दा यो टोटल हो के यसो गर्दाखेरि तपाईले के लेख्नु हुन्थ्यो 5x 15 लेख्नु हुन्थ्यो त्यसो गर्दाखेरि x को भ्यालु तपाईले के गर्नुहुन्थ्यो अब 1/5 * 15 गर्नुहुन्थ्यो हो अब तपाईलाई चाहिएको त 3x र 2x हो नि भनेपछि 3x निकाल्न तपाईले के गर्नुभयो 3/5 के गर्नुभयो 15 गर्नुभयो ठीक छ त्यसैगरी 2x निकाल्न तपाईले के गर्नुभयो 2/5 * 15 गर्नुभयो ठीक छ अब यसको भ्यालु भनेको 5 यहाँ 15 3 यहाँ 9 5 यहाँ 15 2 यहाँ 6 यसरी गरेको हो नि हैन तर अब हेर्नुस् अब हामी के गर्दैनौ भने यो घरमा बस्दैन सिधै लेख्छौं बुझ्नुहुन्छ जस्तो हेर्नुस् त 3:2 अनुपातमा यो 15 रुपैयाँ छ मानौ ए र बी लाई मैले 3:2 अनुपातमा बाँड्ने हो भने ए को भागमा कति पर्छ भने हेर्नुस् त ए को अनुपात कति डिवाइड बाँड्नु पर्ने टोटल रकम अनुपातमा कति हो 3 + 2 5 हो कि हैन हो अब जम्मा रकम कति हो त 15 सिधै ए को भाग हो बी को भाग भन्छ भने बी को अनुपात कति 2 टोटल अनुपात कति 5 * 15 अब हामी सिधै यो एप्रोचमा जान्छौं यो सबै x मानेर हामी जाने हो होइन है मैले हिजो पनि भनिसके x चाहिँ सकेसम्म हामी मान्दैनौं x मानेर गर्दैनौं है ल 5 मा हैन त हेर्नुस् त के भनेको छ a ले के गरेको छ रे b को हिस्साको 3/4 भनेको चाहिँ a अनुपात b या त a भनेको 3/4 b यो भनेको हो एउटा ठीक छ यहाँबाट के आयो भन्नुस् त a अनुपात b भनेको कति आयो 3:4 क्लियर अब अर्को के रहेको छ हेर्नुस् त b ले के गर्छ रे c को हिस्साको कति 2/3 c को हिस्साको भनेपछि b अनुपात c भनेको कति भयो 2:3 क्लियर अब हेर्नुस् अब मैले a b र c लाई कुन अनुपातमा भाग लाग्छ निकाल्नु पर्यो त्यसको लागि हेर्नुस् त मैले a:b कति 3:4 b:c कति 2:3 अब यो 2 लाई के गर्छु यता सार्छु हेर्नुस् है सारेकोलाई मैले अहिले गोलो लगाइदिए है यहाँ मैले मसित अर्को मार्कर छैन सारेकोलाई गोलो लगाइदिए अब यहाँ के सार्ने रो बाइ सार्ने कि कलमको लगाएर सार्ने रोको लगाएर सार्ने भनेपछि यहाँ के भयो हो भनेपछि हेर्नुस् अब अनुपात के हुने भयो 6:8:12 ठीक छ अब हेर्नुस् यसलाई मैले सिम्पलेस्ट फर्ममा एक्सप्रेस गर्नलाई चाहिँ के गर्नु पर्यो 2 ले भाग गर्नु पर्यो प्रत्येकलाई यो भनेको के हुन्छ 3:4 अनुपात कति भयो 6 अब मलाई के निकाल्नु भनेको छ हेर्नुस् त b र c को हिस्साको फरक भनेपछि b को हिस्सा कति हो हेर्नु पर्यो c को हिस्सा कति हो हेर्नु पर्यो र त्यसको फरक हेर्नु पर्यो भनेपछि मैले सिधै b - c लेखेँ ठीक छ b - c भनेपछि b को हिस्सा कति हो हेर्नुस् त b ले कति पायो 4 पायो हो यो त b को अनुपात हो b ले कति पायो 4 पायो कतिमा 4 3 7 6 13 मा हो बाँड्नु पर्ने रकम कति छ 7800 छ यो के भयो b को भाग हो ठीक छ
अब C को भाग भनेको अब यहाँनिर ठुलो आयो हैन ठुलो भनेपछि तपाईले C बाट B घटाइदिँदा हो है ल यसलाई यसो गरौँ अब नेगेटिभमा आउने देखियो हैन त्यसैले गर्दाखेरि मैले के गर्दिन्छु भने B - C लेख्नुस् अथवा यसलाई मोडुलस गर्नुस् अथवा के गर्नुस् C - B लेख्नुस् यो हामीले के गर्नु पर्यो एमाउन्ट निकाल्ने भनेपछि पहिला ल C ले पाउने भाग कति हेरौँ C ले हेर्नुस् त C को भाग कति हो 6 6 कतिमा 6 4 10 3 13 मा 6/13 इन्टु के 7800 हो माइनस अब B को भाग कति 4 हेर्नुस् त B को भाग कति 4 कतिमा त्यही 13 मा हैन इन्टु के हो 7800 हो अब यहाँबाट हामीले के देख्नु हेर्नुस् त यसो गर्न मिल्छ सिधै 6 - 4/13 इन्टु 7800 भयो कि भएन हो यो भने कति भयो 2/13 इन्टु 7800 हो अब हेर्नुस् यो स्टेप आएपछि अब हामीले के बुझ्न पर्यो यहाँ भनेर भन्नुहुन्छ भने हेर्नुस् है यो स्टेप आएपछि अब एउटा कुरा देख्नु पर्यो के कुरा देख्नु पर्यो हामीले भने हेर्नुस् सिधै हेर्नुस् त B र C को फरक कति यहाँ हेर्नुस् अनुपातमा कति 2 तर मैले के गर्नुपर्छ बाँड्न त तीनै जनामा बाँड्ने हो नि भनेपछि यो के गर्नु पर्यो त्यसलाई टोटल यो तीनै जनाको टोटल अनुपातले भाग गर्नु पर्यो अर्थात् 2/13 इन्टु सिधै 7800 लेख्न पाउने रहेछु अब डाइरेक्ट है यो मैले यहाँसम्म यति गराइदिएको किन भन्दाखेरि यो बेसिक कन्सेप्ट हो तर यति पनि गरिराख्नु पर्दैन नि त वास्तवमा हेर्नुस् B र C को हिस्साको फरक कति छ भन्नु त मलाई 2 अनुपात छ अब यो के हो B ले पनि C ले पनि भनेको त A B र C तीनटैमा भाग गरेर पाउने हो नि त भनेपछि 2 के गर्नु पर्यो 6 4 10 3 13 2/13 इन्टु 7800 अब डाइरेक्ट गर्ने यो भनेको 13 ले कतिपल्ट गयो 6 पटक 600 600 दुना 1200 त्यहाँ अप्सनमा चाहिँ 12000 14000 के भाग भयो त्यहाँ एक एउटा जिरो काट्दिनु है BC दिनु हजुर बेसी म्याथमेटिक्स भएन र भन्ने कि हजुर बेसी म्याथमेटिक्स भएन अनि के भन्नु भएको तपाईँ आइक्यू अब कस्तो आइक्यू भने के हुन्छ यहाँ हेर्न आउनु यसरी हामीले यसरी सिकाउनु भएको यो त यसरी 30 सेकेन्डमा त कसरी सबै सक्नुहुन्छ त्यही त तपाईँ आफ्नो तरिका त तपाईँको भइहाल्छ नि अनि मैले भन्नु खोजेको यो तपाईँको कन्सेप्ट एकदम ठिक छ कि सर मैले त्यसरी जानु खोजेँ होइन तर अलिकति सर्टकट चाहिँ चाहिन्छ नि सर आइक्यू त्यही त भनेको त त्यो सर्टकटहरू त मैले भनेको मलाई जे बेस्ट लाग्छ मैले त्यो सिकाउँछु बुझ्नुहुन्छ तपाईलाई अब अरू कुनै टिचरले पनि अर्को तरिका सिकाउनु भएको हुनसक्छ त्यो तपाईँको लागि कम्पेरिटिभ सर्टकट देखिन सक्छ तपाईँले त्यो फलो गर्न सक्नुभयो बुझ्नुभयो नि फलो गर्न तपाईँलाई के भने मलाई के लाग्छ यो मेथड कम्फर्टेबल लाग्छ विथ प्र्याक्टिस यो पनि के गर्न सकिन्छ छिटै गर्न सकिन्छ नसकिने भन्ने कुरा छैन बुझ्नुभयो अब तपाईँलाई जुन बेटर लाग्छ तपाईँले त्यही फलो गर्न सक्नुहुन्छ तपाईलाई बेटर लाग्ने तपाईँ फलो गर्नुहोस् फर्स्टदेखि अब यो त बुझिहाल्नु होइन यो बुझ्नु ठिक छ यो बुझिएन यो बुझ्यो यो बुझेपछि यो के आयो A/B/C को अनुपात आयो 3:4 के आयो 6 आयो ठिक छ 3:4 आयो अब मलाई के गर्नु छ B र C को हिस्सा के गर्नु छ फरक गर्नु छ अब B र C को हिस्साको फरकको लागि हेर्नुस् त C को भाग कति 6 B को भाग कति 4 फरक कति भयो अनुपातमा 2 तर मैले बाँड्ने त यो A B र C टोटलमा हो कि हैन A B र C केमा हो टोटलमा हो भनेपछि मैले के गर्नु पर्यो 6 4 10 3 13 2/13 बाँड्नु पर्ने रकम कति छ 7800 2/13 इन्टु 7800 गर्दाखेरि तपाईको 1200 अब यो त मैले तपाईलाई एक्सप्लेन गर्नको लागि लेखिरहेको छु तपाईले सिधै A ले के गर्छ हेर्नुस् त B को हिसाबको 3/4 भन्दाखेरि A/B 3:4 सिधै लेख्न सक्नुहुन्छ ठीक छ B = के भयो 2/3 C भन्दा B/C भनेको 2:3 अनुपात सिधै लेख्न सक्नुहुन्छ त्यसो भने A/B/C को लागि यो गर्ने अब सबै यो गरेर बस्नु परेन नि तपाईले सिधै यो गर्दाखेरि के गाह्रो छ र लामो छ र हैन नि टिचर अनुसार तर तरिका फरक हुन सक्छ बुझ्नुभयो अरु कसैले अर्को कुनै तरिकाले सिकाउन सक्नुहुन्छ उहाँलाई जे कम्फर्टेबल लाग्छ त्यो सिकाउनुहुन्छ मलाई जे कम्फर्टेबल लाग्छ त्यो सिकाउँछु केही प्रब्लमहरुमा हेर्दै जानुस् म यस्तो तरिका भन्छु जुन अरु कसैले पनि भन्दैन भनेपछि त्यो तरिकामा तपाई कम्पेयर गर्नुस् जुन तरिका आफुलाई सुटेबल लाग्छ त्यो फलो गर्नुस् यो त गर्न आवश्यकै छैन यो त गर्न आवश्यक हो र अब त तपाईले सिधै गर्न भयो कि भयो यो कुरा तपाईले यो लेखिरहनु पर्छ सिधै यो लेख्न सक्नुहुन्छ अब यो कुरा भनेको के हो लामो कुरा छ भन्नुस् त लामो कुरा छ यहाँ लामो कुरा छ है अब तपाई आफ्नो तरिका हो बुझ्नुभयो तपाई आफै पनि नयाँ तरिका निकाल्न सक्नुहुन्छ तपाई आफै पनि पढ्दै जाँदाखेरि तपाईले पनि के गर्न सक्नुहुन्छ धेरै नयाँ तरिकाहरु निकाल्न ठीक छ तपाईलाई अब जुन सुटेबल लाग्छ जुन सर्टकट लाग्छ त्यो गर्ने
के कुरा नबुझ्नुहोस् भने हरेक प्रब्लमको लागि सर्टकट हुन्छ भन्ने कुरा नबुझ्नुहोस् फेरि हरेक प्रब्लमको लागि सर्टकट हुँदैन बुझ्नुभयो तपाईँलाई के हो भनेदेखि प्रोसेस बुझ्न पर्यो ठिक छ कन्सेप्ट बुझ्न पर्यो कन्सेप्ट क्लियर भएपछि र विथ के त इनफ प्र्याक्टिस तपाईँले के गर्न सक्नुहुन्छ अलि लामो लेन्दी प्रब्लमहरूलाई पनि के गर्न सक्नुहुन्छ सर्टकटमा सल्भ गर्न सक्नुहुन्छ ल त्यसो भने 6 नम्बर गर्नुहोस् त 6 नम्बर गर्नुहोस् त हको क्वेशन बुझ्नु भएन क्वेशनले के भनेको भन्नुस् त ₹3000 इज डिवाइडेड बिट्विन ए बी एन्ड सी हेर्नुस् त ए बी र सी लाई 3000 बाँड्नु पर्ने छ सो दैट ए ले के गर्छ हेर्नुस् त बी र सी ले जति पाउँछ त्यसको के 1/3 पाउँछ ठीक छ त्यसैगरी तपाईको के हो हेर्नुस् त अब बी ले के पाउँछ ए र सी ले जति पाउँछ त्यसको के पाउँछ 2/3 पाउँछ भनेदेखि अब सी को शेयर कति हो निकाल्नुस् भनेर तपाईलाई बुझ्नुभयो ल अब गर्नुस् त यसलाई ट्राई गर्नुस् त हो ठीक छ ल गर्नुस् ट्राई गर्नुस् त तपाईले ट्राई गर्नुस् के हुँदैछ गर्नुस् ल हेर्नुहोस् है यो अलि फरक छ बुझ्नुभयो यो अलि फरक छ अब हेर्नुहोस् मैले यहाँनिर प्रब्लमहरु कसरी राख्छु भने हेर्नुहोस् है एउटा प्रब्लम भन्दा अर्को अलिकति एडभान्स हुँदै जान्छ एउटाको कन्सेप्ट के त अल्टिमेटली अर्कोमा गएर कतै न कतै जोडिन्छ त्यो तरिकाहरु मैले तपाईलाई सिकाउँछु बुझ्नुभयो ल अब यहाँ हेर्नुहोस् यो तरिका आउँदा अब त्यो 30 सेकेन्ड वाला के मेथड भन्नुहुन्छ हेर्नुहोस् के तपाईले बुझ्नु पर्यो भने जस्तो क्लासमा म क्वेशन गराउँछु नि केही क्वेशनहरु भनेको तपाईलाई के हुन सक्छ यो प्याटर्नका ठ्याकै आउन सक्छ केही क्वेशनहरु मैले के को लागि भन्दा तपाईलाई कन्सेप्ट बुझाउनको लागि सिकाउँछु बुझ्नुभयो नि त किनभने तपाईलाई एउटा पर्टिकुलर टाइपको क्वेशन आउँछ भन्ने मलाई थाहा छ तपाईलाई थाहा छ कसैलाई पनि थाहा छैन त्यो कारणले कन्सेप्ट त चाहियो मैले कन्सेप्टको लागि पनि प्रब्लमहरु गरिराखेको हुन्छु है नट नेसेसरी यहाँ मैले पढाएको सबै क्वेशन सोध्छ भन्ने पनि होइन हेर्नुस् के सोध्छ कसैलाई थाहा छैन तर यहाँ मैले यो रेशियल प्रोपोर्सनमा जति क्वेशन गराउँछु नि ती क्वेशन राम्रोसँग तपाईले बुझेको खण्डमा यो च्याप्टरबाट सोध्ने क्वेशन लगभग तपाईले गर्न सक्नुहुन्छ त्यो तरिकाले मैले क्वेशनहरु राखेको हुन्छु है अब यो त यो हेर्नुस् त यो अलिकति फरक क्वेशन आयो यो अलिकति तपाईको के 30 सेकेन्ड वाला तरिका फेल गर्छ किनभने त्यो नखाएको भए तपाईले आन्सर निकाल्नु हुन्थ्यो ल अब गर्ने तरिका के हो हेर्नुस् म तपाईलाई भन्छु जस्तै हेर्नु त कति नम्बर अरे हाम्रो